हरे हरे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते होइन अहिले यो ध्यान गर्ने। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणि कराग्रविगतत्ते कल्पप्रसूना प्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम् शस्त्र निबद्ध निविलसद गोपी सहस्रावृतं हस्तन्यस्तन ताप वर्गमखिलो दारं किशोराकृति संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोहगृहीताङ्गं वामुद्धर भवार्णवाद्य श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्णैव हि लिखितोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। ॐ निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। हरि ओम। पंचम स्कंद अथ विंशतितमोऽध्याय। श्री शुक उवाच अत परम प्लच्छादीनां प्रमाण लक्षण संस्थानतो वर्ष विभाग उपवर्णति जम्बूद्वीपयं यावत् प्रमाण विस्तार तावता क्षारोदधीना परिवेशितो यथा मेरुर्जम्यां खीन लवणो दधिरपि ततो द्विगुण विशालेन प्लक्ष्याख्येन परीक्षितो यथा परिखा वायु पवनेन प्लक्ष्यो जम्बू प्रमाणु द्वीपाव्याकरो हिरण्मय उत्थितो यत्र गिरिरूपास्ते सप्तजीवस्तस्याधिपति प्रियव्रतात्मज इद्मजीव स्वं द्वीपं सप्तवर्णानि विभज्य सप्तवर्षनामभ्य आत्मजेभ्य आकलय्य स्वयमात्मयोगेनो परराम। सुखदेवजी भन्नुहुन्छ, अब परिमाण लक्षण र स्थितिको अनुसार प्लक्षादि अरू द्वीपको विभागको वर्णन गर्छु। जसरी सुमेरु पर्वत जम्बूद्वीपले घेरिएको छ, त्यसै गरी यो जम्बूद्वीप पनि आफू समानको परिमाण र विस्तार भएको छ्यार समुद्रले घेरिएको छ। जसरी खाल्डो बाहिरको उपवनले घेरिएको हुन्छ, त्यसै गरी यो छार समुद्र पनि आफूभन्दा दोब्बर विस्तार भएको प्लक्ष द्वीपले घेरिएको छ। जम्बूद्वीपमा जत्रो अग्लो जामुनको रुख छ, त्यत्रै ठुलो यहाँ एउटा सुवर्णमय प्लक्षको काभ्रोको रुख छ। यही रुखको नामबाट यसको नाम प्लक्ष द्वीप भएको हो। यहाँ 7 जिब्रो भएका अग्निदेव रहेका छन्। यस द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज इद्मजीव थिए। यिनले आफ्नो द्वीपको 7 खण्ड गरी ती खण्डको जस्तै नाम भएका आफ्ना छोराहरूलाई सुम्पिदिएर आफूले अध्यात्म योगको आश्रय लिएर संसार त्यागिदिए। भनेपछि बाबुले अब त्यो छोरालाई अंश दिँदा रहेछन् यो द्वीपहरू पनि। शिवम यवसम सुभद्रम शान्तं क्षेमममृत म भयमिति वसाणितेषु गिरेषु नद्यश्च सप्तैवा ज्ञाता मणिकुटो वज्रकुट इन्द्रसूनो ज्योतिष्मान् सुवर्णो हिरण्यशिवो मेघमाला इति सेतुशैला अरुणानिम्राङ्गिरसी सावित्री सुप्रभाता ऋतम्भरा सत्यम्भरा इति महानद्य
यासां जलस्पर्शन विदुरञ्जस्तमोऽसौ हंसपतघूर्धन यत्साङ्ग्याङ्ग संज्ञा चत्वारो वर्णा सहस्रायुषु विबुधोपम सन्दर्भ न प्रजानन स्वर्गद्वारं त्रया विधया भगवन्तं त्रयीमयं सूर्यमात्मानं यजन्ते प्राज्ञस्य विष्णुरूपं यत् च ब्रह्मण अमृतस्य च मृत्युश्च सूर्यमात्मानमिमैति रक्षादिषु पञ्चसु पुरुषाण मायुरिन्द्रियमोज सहोबलं बुद्धिविक्रम इति च सर्वेषामोत्पत्तिकी सिद्धिर विशेषेण वर्तते। शिव यव सुभद्र शान्त क्षेम अमृत र अवय यी इद्मजिह्वाले बनाएका प्लक्षद्वीपका 7 खण्डका नाम हुन्। यिनमा पनि 7 पर्वत र 7 नदी प्रख्यात छन्। मणिकुण्ड, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्यष्टिव र मेघमाल यी 7 यहाँका सीमा पर्वत हुन्। तथा अरुण, निर्मणा, अङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्भरा र सत्यम्भरा यी 7 महानदी हुन्। जसरी भारतवर्षमा ब्राह्मण आदि 4 वर्ण छन्, त्यसै गरी त्यहाँ पनि हंस, पतङ्ग, ऊर्ध्वायन, सत्याङ्ग नामका 4 वर्ण छन्। माथि गइएका नदीको जलमा स्नान गर्नाले यिनीहरूको रजोगुणको र तमोगुणको प्रवृत्ति नष्ट भइरहन्छ। यिनको आयु 1000 वर्षको हुन्छ। हेर्दा यिनीहरू देवता समान देखिन्छन् र यिनका सन्तान पनि देवता जस्तै हुन्छन्। यिनीहरू त्रयी विद्वाद्वारा 3 वेदमा वर्णन गरिएका स्वर्गका द्वार रूप सूर्य भगवानको उपासना गर्दछन्। यिनीहरूको उपासनाको मन्त्र यो हो: पुराण पुरुष विष्णु स्वरूप भगवान सूर्यदेवका हामी शरणागत छौँ। उहाँ अनुष्ठेय मानव प्रधर्म प्रतीयमान धर्म वेद एवं शुभाशुभ फलका अधिष्ठाता हुनुहुन्छ। प्लक्षादि 5 द्वीपमा सबै मनुष्यलाई जन्मैदेखि आयु, इन्द्रिय, मनोबल, इन्द्रिय बल, शारीरिक बल, बुद्धि र पराक्रमको एकनाशको सिद्धि प्राप्त भइरहन्छ। लक्ष्य स्वसमाने चुक्षर स्वदनावृतो यथा तथा द्वीप विशालमलो द्विगुण विशाल समानेन सुरुदेनावृत परिवृङ्क्ते यत्र हवै शाल्मली प्लक्ष्यामा यस्यां भाव किल नीलय माहुर्भगवद् छन्द सूत्रपत्र पतत्रिराजस्य सा द्विपहुतै उपलक्ष्यते। प्रदीपाधिपति प्रियव्रतात्मजो यज्ञबाहु स्वसूतेभ्य सप्तभ्यस्तन्नामानि सप्तवर्णानि व्यभजत्सु रोचनं सौमनस्कं रमणकं देववर्षं पारिभद्रमाप्यायन अभिज्ञातमिति। तेषु वर्षाद्रयो नद्यश्च सप्तैवाभिज्ञाता स्वरस शतसिंहु वामदेव कुन्दो मुकुन्द पुष्पवर्ष सहस्रश्रुतिरिति अनुमति सिनिवाली सरस्वती कुहु रजनी नन्दा राकेति। तद्वर्ष पुरुष श्रुतधर वीर्यधर वसुन्धर रेशमधर संज्ञा भगवन्तं वेदमयं सोमात्मनं वेदेन यजन्ते। जसरी प्लक्षद्वीप आफू समानको परिमाण भएको उखुको रसको सागरले घेरिएको छ, त्यसै गरी प्लक्षद्वीपभन्दा दोब्बर परिमाण भएको सालमली द्वीप पनि आफू समानकै परिमाण भएको मदिराको सागरले बेरिएको छ। सालमली द्वीपमा प्लक्ष वृक्ष समानको ठुलो सिमलको रुख छ। आफ्ना पखेटाले वेद ध्वनि गर्ने पक्षीराज भगवान गरुडको त्यो रुख निवासस्थान हो भन्ने कहिएको छ। सालमली वृक्ष हुनाले न यस द्वीपको नाम सालमली भएको हो। यस द्वीपका अधिपति प्रियवतका छोरा महाराज यज्ञबाहुले आफ्नो द्वीपको सुरोचन, सौमनस्य, रमणक, देववर्ष, पारिभद्र, आप्यायन र अभिज्ञात नामका 7 खण्ड गरी आफ्ना 7 छोरालाई त्यहाँको राज्य सुम्पिदिए। खण्डको नामअनुसार छोराहरूको पनि त्यस्तै नाम थियो। ती खण्डमा पनि 7-7 वटा वर्ष, पर्वत र 7 नदीहरू प्रसिद्ध छन्। स्वरस, सप्तशृङ्ग, वामदेव, कुन्द, मुकुन्द, पुष्पवर्ष, सहस्रश्रुति, पर्वतकार, अनुमति, सिनिवाली, सरस्वती, कुहु, रजनी, नन्दा, राका नदीहरूका नाम हुन्। यी खण्डमा रहने श्रुतधर, वीर्यधर, वसुन्धर, ईशनधर नामक 4 वर्णका पुरुषहरू वेद मूर्ति आत्मस्वरूप भगवान चन्द्रमाको वेद मन्त्रले उपासना गर्दछन् र भन्दछन्। के भन्दछन्? सौगोभि पितृदेवेभ्यो विभजन कृष्ण शुक्लयो प्रजानां सर्वसम्राजन् सोमो न आश्विस्तति एवं सुरोदाद्वहिस्तद्विगुण समानिताभितो घृतोदेन यथा पूर्व कुशोद्वीपो यस्मिन् कुशस्तम्भो देवकृतस्तद्विपाख्याकरो जलनैवापर स्वस्परो चिसा दिशो विराजयति
त्वद्दीपपति प्रियव्रतो राजन् हिरण्यता नाम सोमद्वीपं सप्तभ्य स्वपुत्रेभ्यो यथा भागं विभज्य स्वयं तप आतिष्ठत वसुदान दृढ रुचिना विगुप्तस्तुत्य व्रत विविक्त वामदेव नामभ्य तेषां वर्षेषु सीमा गिरयो नद्य चाभिज्ञाता सप्त सप्तैश्च चक्र चतुर्शृङ्ग कपिल चित्रकूटो देवानिक ऊर्ध्वरोमा द्रविण इति रसकुल्य मधुकुल्य मित्रबिन्दा श्रुतबिन्दा देवगर्भा घृतच्युता मन्त्रमालेति यासां पयो विकुशद्वीपौकस कुशलकोविदा वियुक्त कुलमङ्क संज्ञा भगवन्तं जातविदस्वरूपिणं कर्मकौशलेन यजन्ते। कृष्ण पक्ष र शुक्ल पक्षमा आफ्नो विवाह गरी क्रमशः देवता र पितृगणलाई अन्न दिने भगवान चन्द्रदेव हामी सबै प्रजाका लागि आनन्ददायक हुन् बनुन्। यसै गरी मदिरा सागरको चारैतिर त्यसको भन्दा दोब्बर परिमाण भएको कुशद्वीप छ। पूर्वाक्त द्वीप झैँ यो पनि आफू समानको परिमाण भएको घिउको समुद्रले घेरिएको छ। यस द्वीपमा भगवानले रचेको एउटा कुशको झाङ छ, त्यसैले यसलाई कुशद्वीप भन्दछन्। यो कुशको झाङ दोस्रो अग्निदेव झैँ प्रकाशमान भएर आफ्ना कोमल शिखाको कान्तिले समस्त दिशालाई उज्यालो गराइरहन्छ। हे राजन, यस द्वीपको अधिपति प्रियवत पुत्र हिरण्यरेताले यसको 7 खण्ड गरी आफ्ना वसुदान दृढरुचि नाभिगुप्त स्तुत्यव्रत विभक्त र वामदेव नामका 7 छोरामा बाँडिदिए र आफू तपस्या गर्न लागि। यी खण्डको सीमा निर्णय गर्ने 7 पर्वत र 7वटा नदी पनि छन्। चक्र चतुशृङ्ग कपिल चित्रकूट देवानिक ऊर्ध्वरोमा र द्रविण यी 7 पर्वत हुन् र रसकुल्या मधुकुल्या मित्रबिन्दा सुतबिन्दा देवगर्भा घृतच्युता र मन्त्रमाला यी 7 नदी हुन्। यी नदीको जलमा स्नान गरी कुशल कोविद अभियुक्त कुलक नामका 4 वर्णका कुशद्वीपवासी अग्निस्वरूप श्रीहरिको यज्ञादि कर्म कौशलद्वारा पूजा गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। परस्य ब्रह्मण साक्षात् जात वेदोषी हव्यवाद देवानां पुरुषाङ्गना यज्ञेन पुरुषं यजेति तथा घृतो द्वादही कौञ्चदीपो द्विगण समानेन शिरोदेन परित उपकृतो वृद्धि विद्यो यथा कुशदीपो घृतोदेन यस्मिन् क्रौञ्चो नाम पर्वतराजो द्वीप नाम निवर्तक आस्ते यसो गुह प्रहरणुन् मथित नितम्बकुञ्जोपि क्षीरोदेन सिच्यमानो भगवता वरुणेमा विभुक्तो विभयो बभुव तस्मिन्नपि पयव्रतो घृतपृष्ठो नामाधिपति स्वेद्वीपे वर्षाणि सप्त विभज्य तेषु पुत्रनामसु सप्त ऋकुदान् वर्षपान्निवेश्य स्वयं भगवान् भगवत परमकल्याण यशस आत्मभूष्य हरे शरणारविन्द मुभ जगाम आमो मधुरहु मेघपृष्ठ सुधामा राजिष्ठो लोहितार्णो वनस्पतिरिति घृतपृष्ठ सुतास्तेषां वर्षगिरय शब्द सप्तैव। हे अग्निदेव, तपाईँ साक्षात् परब्रह्मलाई हवि पुर्याउने हुनुहुन्छ। अतएव भगवानका अङ्गस्वरूप देवताहरूको यज्ञद्वारा परम पुरुष भगवानको पूजा गरी इन्द्रादि नामको उच्चारण गरी जुन भव्य हवन गरिन्छ त्यसलाई तपाईँ उही अङ्गसम्म पुर्याइदिनुहोस्। फेरि घृत समुद्रको बाहिरपट्टि त्योभन्दा दोब्बर परिणाम भनेको क्रौञ्च द्वीप छ। जसरी कुशद्वीप घिउको समुद्रले घेरिएको छ, त्यसै गरी यो क्रौञ्चद्वीप पनि आफू समानको परिमाण भएको दुधको समुद्रले बेरिएको छ। यहाँ क्रौञ्च नाम गरेको एउटा ठुलो पर्वत छ। यसैको नामबाट यस द्वीपको नाम क्रौञ्चद्वीप भएको हो। पूर्वकालमा स्वामी कार्तिकेयको शस्त्र प्रहारले यसको कटी प्रदेश र लता निकुञ्जादि ध्वस्त भएका थिए तापनि चारैतिर क्षीरसागरले घेरिएको र वरुणको कृपादृष्टि भएकोले यो फेरि निर्भय भइहाल्यो। यस द्वीपका अधिपति प्रियवत पुत्र महाराज घृतपृष्ठले पनि आफ्नो द्वीपको 7 खण्ड गरी तिनमा प्रजा पालनको निम्ति ती खण्डको जस्तै नाम सम्पूर्ण जीवका अन्तरात्मा परम कल्याणमय कीर्तिशाली भगवान हरिको चरणारविन्दको आश्रय गरे। महाराज घृतपृष्ठका आम मधुरुह मेघपृष्ठ सुधामा भाजिष्ठ लोहितार्ण वनस्पति यी 7 छोरा थिए। यी 7 खण्डमा पनि 7 मर्यादा पर्वत र 7वटा नदी छन् भन्ने कहिएको छ। मध्यस्थाविख्याता शुक्लो वर्धमानो भोजन उपवरिणो नन्दो नन्द सर्वतो भद्र इति अभया अमृतौघा आर्यका तीर्थवती द्वितीरूपवती पवित्रवती शुक्लेति
यसा मम्ब पवित्र ममल मुपन युञ्जना पुरुष ऋषभ देवक संज्ञा वर्ष पुरुष आपुमयम देवमपाम पुण्यनान्दलिना यजन्ते आप पुरुष वीर्यस्त पुनन्ति पूर्व शुभ तान पुनिता मिभग्नि वृषतामात्मना भुवैति एवं पुरताक्षिरोदार परित उपवेशित सकदिपोतां त्वत्रिंशल्लक्ष योजनायाम समानेन च दधि मण्डोदेन भवितो यस्मिन् साको नाम महिरुह्य स्वक्षेत्र व्यपदेशको यस्य महासुरभिगं दत्तं द्वीपमनुवासयति तस्यापि वयव्रत एकाधिर्पतिनाम्ना मेधातिथि सोऽपि विभज्य सप्तवर्षाणि पुत्रमानानि तेषु सात्मजान् पुरोजव मनोजव पवमान धूम्रानिक चित्ररेफ बहुरूप विश्वधार संज्ञानिध्याव्यधिपतिं स्वयं भगवन्त्यनन्त आवेशितमतिस्तपोवनं प्रवेश वर्धमान भोजन उपबर्हिण नन्दन सर्वत्र भद्र यी 7 पर्वत र अभया अमृतोगा आर्यका तीर्थवती वृत्ति रूपवती पवित्रवती र शुक्ला नाम भएका 7 नदी छन्। यी नदीको पवित्र निर्मल जलको सेवा गर्ने पुरुष त्यहाँका पुरुष ऋषभ द्रविण देवक नामका 4 वर्णका निवासीहरू जलले भरिएको अञ्जलीद्वारा आफू देवता जलका देवताको उपासना गर्दछन् र भन्छन्, हे जलका देवता, तपाईले परमात्माबाट सामर्थ्य पाउनु भएको छ। भुव स्वः यी 3 लोकलाई पवित्र गर्ने तपाईँ नै हुनुहुन्छ। तसर्थ तपाईँ स्वभावैले पापनाशक हुनुहुन्छ। आफ्नो शरीरले तपाईँलाई स्पर्श गर्दछौँ। हामीलाई पवित्र तुल्याइदिनुहोस्। यसै गरी क्षीर समुद्रपछि त्यसको चारैतिर 32 लाख योजन विस्तार भएको सागद्वीप छ र आफू समानको परिमाण भएको महीको समुद्रले घेरिएको छ। यसमा साग नामको एउटा ठुलो रुख छ। त्यही रुखको नामबाट यस द्वीपको नाम सागद्वीप भएको हो। यस रुखको अत्यन्त मिठो सुगन्धले सारा द्वीप गम्किरहन्छ। यसका अधिपति मेधातिथि राजा प्रियवतकै छोरा थिए। मेधातिथि यिनले पनि आफ्नो द्वीपको 7 खण्ड गरी प्रत्येकमा खण्डको नामसित मिल्ने आफ्ना पुरोजव मनोजव पवमान धूम्रानिक चित्ररेप बहुरूप विश्वधार छोरालाई अधिपति रूपले नियुक्त गरेर आफू अनन्त भगवानमा दत्तचित्त भई तपोवनतिर लागे। एतेषां वर्षमर्यादा गिरयो न देश सप्त सप्तैष ईशान पुरुषृङ्गो बलभद्र शतकेशर सहस्रश्रोतो देवपालो महानस इति अनगा युर्धा उभयस्पृष्टि र पराजिता पञ्चपदी सहस्रश्रुतिर्निर्धृतिरदिति तद्वर्ष पुरुष ऋतव्रत सत्यव्रता दानं व्रतानुव्रत नामानो भगवन्तं वायात्मकं प्राणायाम विद्युत रजस्तमस परमसमाधिना यजन्ति अन्त प्रविश्य भूतानि यो विभत्यार्केतुभिः अन्तर्यामिष साक्षात् पातु नु दशेस्फुटम् एवमेव दधि मण्डो दात परत पुष्कर दीपस्ततो द्विगुणायाम समस्त उत्पकलिता समानेन स्वादुदकेन समेण बहिरावृतो यस्मिन् बृहत् पुष्करं ज्वलनशिखा कनकपत्रायुतायुतं भगवद्कमलासनस्याध्यासनं परिकल्पितम्। यी खण्डमा पनि मर्यादा पर्वत र नदीहरूको सङ्ख्या 7 छ। ईशान उरुभृङ्ग बलभद्र शतकेशर सहस्रश्रोत देवपाल महानस यी 7 पर्वतका र अनगा आयुर्दा उभयपृष्टि अपराजिता पञ्चपदी सहस्रश्रुति निजगृति 7 नदीका नाम हुन्। यी खण्डका ऋतव्रत सत्यव्रत दानव्रत अनुव्रत नामक 4 वर्णका पुरुषहरू प्राणायामद्वारा आफ्नो रजोगुण र तमोगुण नष्ट गरी परम समाधि योगले वायुरूपी भगवानको आराधना गर्दछन् र यस प्रकारसँग स्थित गर्दछन्। प्राणादि आफ्ना वृत्तिद्वारा सम्पूर्ण प्राणीको भित्र प्रवेश गरी जस पालन गर्दछन् र तथा सम्पूर्ण दृश्य जगत जसको अधीनमा छ उनै साक्षात् अन्तर्यामी वायु भगवानको ले हाम्रो रक्षा गरून्। यसै गरी महीको समुद्रपछि त्यसको चारैतिर त्योभन्दा ठुलो परिमाणको पुष्कर द्वीप छ। यसको चारैतिरबाट आफू समानको परिमाण भएको शुद्ध जलको समुद्रले घेरिएको छ।
त्यसमा अग्निशिखा समान देदीप्यमान ठुलो अत्यन्त ठुलो कमल उम्रेको छ। यसमा हजारौँ लाखौँ अग्नि समान प्रकाशमान सुवर्णमय निर्मल कमलपत्र छन्। यो कमल ब्रह्माजीको आसनमा लिएको छ। तद्दीपमध्ये मानसोत्तर नामैक एबारबाचिन पराचिन वर्षयोर्मयादा चलो युद्ध योजनो छायामायामो ततो जदिशेषु दिक्षु चत्वारि पुराणी लोकपालानामिन्द्रादीनां यदुपरिता सूर्यरथस्य मेरु परिभ्रमत संवत्सरात्मकं चक्रं देवानामहोरात्राभ्यं परिभ्रमति तद्दीपस्याभ्यधिपति पयव्रतो वितिहोत्रो नाम तस्यात्मजो रमण कथा कदात किन मानौ वर्षवती निज वर्षवती निज स्वयं पूर्वजवद् भगवत् कर्मशीलये वास्ते तद्वर्ष पुरुषा भगवन्तं ब्रह्मरूपिणं सकर्मकेण कर्मणा राधयन्ति दंशोदाहरन्ति यत्कर्ममयं लिङ्गं ब्रह्मलिङ्गं जनोर्चयेद् एकान्तमद्वयं शान्तं तस्मै भगवते नमः इति। यस द्वीपको माझमा यसको पूर्वीय र पश्चिम खण्डको सीमा निश्चित गर्ने मानसोत्तर नामक एउटै पर्वत छ। यो 10,000 योजन अग्लो र त्यतिकै लामो छ। यसको चारै दिशामा इन्द्रादि मुख्य लोकपालहरूका 4 नगर छन्। यस द्वीपमा सुमेरु पर्वतको चारैतिर घुम्ने सूर्यको रथको संवत्सर रूपी पाङ्ग्रा देवताहरूको दिन र रात अथवा उत्तरायण एवं दक्षिणायनको क्रमले सर्वदा घुमिरहन्छ। यस द्वीपका अधिपति प्रियवत पुत्र वितिहोत्र तथा आफ्ना रमणक र घातकी नामका छोरालाई दुवै खण्डको अधिपति बनाएर आफू दाजुहरू चाहिँ भगवत सेवामा नै तत्पर रहन लागे। यहाँका निवासीहरू ब्रह्माहरू भगवान हरिको ब्रह्म सालोक्यादिको प्राप्ति गराउने साधनद्वारा आराधना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्। जो साक्षात् कर्मफलरूप ब्रह्म छन् र जसको एकमात्र परमेश्वरमा पूर्ण स्थिति छ तथा जसको सबैले पूजा गर्दछन्। ब्रह्म ज्ञानका साधनहरू पनि अद्वितीय र शान्त स्वरूप ब्रह्ममूर्ति भगवानलाई कोटि कोटि नमस्कार छ। ऋषिर्वाच तत परस्ता लोका लोकनामा चलो लोका लोकयोरन्तरान्ते परित उपस्थित यमन्मात्नस्तुतर्वेर्वोरन्तरं तावती भूमि काञ्चयन्यन्या दर्शनलोपयास्यां परहित पदार्थो न कथचित् पुनः प्रत्युपलभ्यते तस्मात् सर्वसत्त्व परिहृता सिद्धे लोकालोक इति समाख्या यदनेन चलेन लोकालोकस्यान्तर्वर्तिनापस्यते सलोकत्रयाते परिस ईश्वरेण भीतो यस्मात् सूर्यादीनां ध्रुवापवर्गाणां ज्योतिर्गणानाम् अवस्थयोर्वाचिना लोकानां वितन्वन कदाचित् पराचिना भवितुमुत्सहन्ति तावन्दुन्नः यामः यदाबालोकविन्यासो मानलक्षणसंस्था विविर्चिन्तयित कविभिसतो 50 गणितस्य भूगोलस्य तुरीयभागोऽयं लोकालोकाचल। सुखदेवजी भन्नुहुन्छ शुद्ध जलको समुद्रपछि लोकालोक नामको पर्वत छ। सूर्यको प्रकाशले युक्त भएको तथा प्रकाशहीन यी दुवै प्रकारका देशको विवाह गर्नको निम्ति यो दुवैको माझमा रहेको छ। सुमेरुदेखि लिएर मानसोत्तर पर्वतसम्म जति जग्गा छ त्यतिकै शुद्ध जलको सागर पनि पछि पनि हुन्छ। यसरी ऐना समानको स्वच्छ सुवर्णमय भूमि छ। यहाँ खसेको कुनै वस्तु फेरि पाइएला भन्नु पर्दैन। यसै कारण देवता बाहेक अरू यहाँ कुनै प्राणी बस्न सक्दैनन्। सूर्यद्वारा प्रकाशित र अप्रकाशित स्थानलाई छुट्याउन यी दुवैको माझमा रहेको यस पर्वतको लोकालोक नाम भएको हो। परमेश्वरले यस पर्वतलाई तिनै लोकको प्रान्त भागमा सीमाको रूपमा स्थापित गर्नुभएको छ। यो यति अग्लो र लामो छ भने यसको एकातिरबाट तिनै लोकलाई प्रकाशित गर्ने सूर्य तथा ध्रुव आदि समस्त ज्योतिर्गणको किरण अर्कोतिर जान सक्दैन। समस्त ज्योतिर्मण्डल यतापट्टि मात्र तिनै लोकलाई प्रकाशित गरिरहन्छन्। भूगोल जान्ने पण्डितहरूले प्रमाण लक्षण र स्थिति अनुसार सम्पूर्ण पृथ्वी मण्डलका लोकहरूको विस्तार 50 करोड योजन छ। यसको 1/4 परिमाण यस लोकालोक पर्वतको छ।
तदुपरिश्वासाद्वामयोनिना 46 खिल जगद्गुरुणादि निवेशिता यी द्विरदपतय होइन त ऋषभ पुष्कर चुडु वामनो पराजित इति सकलोक इति हेतव तेषां स्वविभूतीनां लोकपालनं च विविध वीर्योपबृहम्णाय भगवान् परम महापुरुषो महाविभूतिपतिरन्तर्यात्मनो विशुद्धसत्त्वं धर्मज्ञान वैराग्यैश्वर्य दष्ट महासिद्ध्युपलक्षणं विक्ष्वक्सेनादिभिः स्वपार्षदस्ब्रवे परिवारितो निज वरायुधो पशुर्भिते निज भुजदण्डे सङ्घारयमाणस्तस्मिन् गिरिवरे समन्तात् सकललोक स्वस्तयास्ते अकल्पमेवं वेशं गत एष भगवान्नान्तमयोगमायया विरचित विविधलोकयात्रा गोपिथायत्यर्थ। यस लोकालोक पर्वतमाथि समस्त जगतका गुरु आत्मयोनि ब्रह्माले सम्पूर्ण लोकको स्थितिको निम्ति ऋषभ पुष्कर चूड वामन र अपराजित नामका दिग्गजहरूको नियुक्त गरिएको छ। यी दिग्गजहरूको र आफ्ना अंशस्वरूप इन्द्रादि लोकपालहरूको शक्तिको वृद्धि तथा समस्त लोकको कल्याणका लागि परम ऐश्वर्यका अधिपति सर्वान्तर्यामी परम पुरुष श्री हरि आफ्ना विक्ष्वक्सेन आदि पार्षदहरूलाई साथमा लिई यस पर्वतमा विराजमान हुनुभएको छ। उहाँले धर्म ज्ञान वैराग्य ऐश्वर्य आदि 8 महासिद्धिहरूले सम्पन्न भएको आफ्नो विशुद्ध सत्वमय विग्रह धारण गर्नुभएको छ। उहाँका कर कमलमा शङ्ख चक्र आदि श्रेष्ठ शस्त्र सुशोभित रहन्छन्। यस प्रकारसँग आफ्नो मायाद्वारा रचना गरिएका भिन्न भिन्न लोकको व्यवस्थालाई सुरक्षित राख्न निम्ति उहाँ यही लीलामय रूप धारण गरी कल्पको अन्तसम्म यहाँ रहनुहुन्छ। लोकालोक नामक 2 विभागको प्रसङ्गमा अलोक विभागको माझमा जति विस्तार बताइएको छ त्यतैबाट त्यसको परिमाणको व्याख्या गर्नुपर्छ। यो अलोक विभाग लोकालोक पर्वतको बाहिरी भागमा रहेको छ। अलोक विभागभन्दा अगाडि केवल योगेश्वरहरू मात्र जान सक्छन् भन्ने विद्वानहरूको भनाइ छ। योऽन्तर्विस्तारयितेन यलोक परिमाणं च व्याख्यातं यद्वल्ये लोकाचलाद् ततः परस्ताद् योगेश्वर गतिं विशुद्धमुदाहरन्ति मध्यगत सूर्यो देवभूम्यो यदन्तरं सूर्याण्डगोलयोर्मध्ये कोट्यस्यु 25 मृतेण्ड एष एतस्मिन् यदभूतदुमार्तण्ड इति व्यपदेश हिरण्यगर्भ इति यद्दिरण्यसमुद्भव सूर्येण हि विभज्यन्ते दिशखं द्योर्महिं विदा स्वर्गापवर्गो नरका रसोकाशी च सर्वश देवतिर्यं मनुष्याणां सरीसृप सवेरुधान् सर्वजीव निकायानं सूर्यात्मा दृगीश्वर इति श्रीमद्भागवते महापुराणे पञ्चमस्कन्धे भुवनकोशवर्णने समुद्र द्वीप वर्ष सन्निवेश परिमाण लक्षणो नाम 20 स्वर्ग र पृथ्वीको बिचमा जुन ब्रह्माण्डको केन्द्र अथवा मध्यस्थमान छ त्यही सूर्यनारायण छन्। सूर्य र ब्रह्माण्ड गोलकको बिचमा चारैतिरबाट 25 करोड योजनको अन्तर छ। यी सूर्य मृत अर्थात् मरेको अथवा अचेतन अण्डमा वैराज अथवा चेतन रूपले प्रवेश गर्ने भएका यिनलाई मार्तण्ड भनिन्छ। यी हिरणमय ब्रह्माण्डबाट प्रकट भएका यिनलाई हिरण्यगर्भ पनि भन्छन्। सूर्यद्वारा नै दिशा आकाश पृथ्वी द्युलोक अन्तरिक्षलोक भूलोक स्वर्ग अपवर्ग मोक्षको प्रदेश नरक रसतल आदि लोकको पृथक पृथक विभाग हुन्छ। सूर्य नै देवता मनुष्य पक्षी पशुपक्षी सरीसृप र लता वृक्षादि समस्त जीवका समूहका आत्मा र नेत्रेन्द्रियका अधिष्ठाता देवता हुन्। कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ कृष्ण गोविन्द दामोदर माधवेति अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। श्रीमद्भागवत
पञ्चम स्कन्द नेपाली भाषा टीकाको 20औं अध्याय पुरा भयो। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। ॐ जय जगदीश हरे, जय जगदीश हरे, भक्तजनों के संकटदास जनों की संकट क्षण में दूर करे। वासुदेवाय। कृष्ण गोविंद हरे मुरारी, नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम हरं हरिं हरिश्चंद्रं हलायुधं पंचकं नाम स्मृतं घोरसंकटनाशनं। हरं हरिं हरिश्चंद्रं हनुमन्तं हलायुधं पंचकं नाम स्मृतं घोरसंकटनाशनं। ब्रह्मा मुरारी स्त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो बुधश्च, गुरुश्च शुक्र शनिराहु केतव, सर्वे ग्रहाः शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि, सुरासुराणाम् अपि दुर्लभानि, कल्पद्रुमाति द्रुमजानि तानि, पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्, नारायणायेति समर्पयेतद्। आवाहनं न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश, यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदास। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम्, इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि शरण।